हामीले गरेका कामहरूको सम्प्रेषण जसरी गरिदिनु भएको छ, सूचनाहरू जसरी पुर्याइदिनु भएको छ, त्यसका निम्ति सम्पूर्ण पत्रकार मित्रहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो हामीले प्रस्तुत गर्ने विषयहरू ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। केही लामो भएको कारणले यसलाई मैले लिखित रूपमै प्रस्तुत गर्ने गरी तयारी गरेको छु। त्यही अनुसार बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा पदभार ग्रहण गरेको आज 100 दिन पुगेको छ। मैले पदभार ग्रहण गर्दै गर्दा सरकारका नीति तथा प्राथमिकता र बजेट आइसकेको थियो। यस मन्त्रालय अन्तर्गतका विगत लामो समयदेखि यतावत रहेका स्वास्थ्य क्षेत्रका थुप्रै समस्या हाम्रा सामु थिए। 3 तहका सरकार बीचको समन्वय समेत हुन सकिरहेको स्थिति थिएन। जनशक्ति व्यवस्थापनको समस्या रहेको थियो। नीतिगत क्षेत्रमा पनि धेरै कार्य गर्नुपर्ने लगायतका थुप्रै चुनौती हाम्रा सामु उपस्थित थिए। मलाई विश्वास छ स्वास्थ्य क्षेत्रका समस्याका बारेमा हामी सबै साक्षात्कार छौँ। स्वास्थ्य क्षेत्रको यो समस्या अवस्था, जनताका अपेक्षा र आवश्यकता, हामीसँग उपलब्ध स्रोत साधनको सीमा र सीमितता भित्र रहेर मन्त्रालय सम्हालेको 1 महिनामा मैले आफ्ना कार्ययोजना र प्राथमिकता सार्वजनिक गरेको यहाँहरूलाई विदितै छ। आफूले थालेका काम अगाडि बढाउने र निर्धारित समयमा नै सक्ने वर्तमान सरकारको प्राथमिकतालाई आत्मसात गरेर हामीले पनि सोही अनुसार आफ्ना कार्यहरू अगाडि बढाइरहेका छौँ। यसबीचमा हामीले अकल्पनीय बाढी पहिरो बेहोर्नु पर्यो र ड्याङ्गी, हैजा जस्ता स्वास्थ्यजन्य प्रकोप फैलिन नदिन र बाढी पहिरोबाट सिर्जना भएको समस्या सम्बोधन गर्न हामीले ध्यान केन्द्रित गर्यौँ। विपत्तिको त्यस दुःखद घडीमा कोही पनि नागरिक आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुन नपरोस् भनेर हामीले विपदमा घाइते भएका सबैको निःशुल्क उपचार गर्यौँ। घाइते तथा मृत्यु भएका परिवारलाई 1 वर्षको निःशुल्क बिमा प्रदान गर्ने व्यवस्था गर्यौँ। यसरी आम नागरिकले बेहोर्नु परेको आपतकालीन विपत्तिको यथाशक्य सम्बोधन गर्दै यस 100 दिनमा हामीले तत्कालीन सेवा सुधारका काममा बढी ध्यान दिएका छौँ भने केही दीर्घकालीन महत्त्वका कामहरू अगाडि बढाएका छौँ। म संक्षेपमा यी विषयहरू यहाँहरूका बीचमा प्रस्तुत गर्न चाहन्छु। 1, पहिलो पटक विषयगत समितिको बैठक हामी बस्यौँ। समायोजनमा रहेको अलमल समेतको सम्बोधन गर्ने गरी बैठकले थुप्रै निर्णयहरू गरेको छ, जसमध्ये कर्मचारी समायोजनको बखत फाजिलमा र दरबन्दी नभएको तहमा समायोजन भएका कर्मचारीहरूको व्यवस्थापनको कार्य प्रारम्भ भएको छ। एमडी, एमएस गरी विशेषज्ञता हासिल गरेका स्थानीय तहका चिकित्सकहरूलाई प्रादेशिक अस्पतालमा कामकाजमा लगाउने व्यवस्था मिलाइएको छ। प्रदेश तथा स्थानीय तहहरूमा दरबन्दीभन्दा बढी भएका स्वास्थ्य कर्मीहरूको सम्बन्धमा समस्या समाधानको कार्य प्रारम्भ गरिएको छ। हैजा, ड्याङ्गी, झाडाफकाला लगायतका सङ्क्रामक महामारीको तथा स्वास्थ्य विपदहरूको पूर्व तयारी र प्रतिकारका लागि तिनै तहमा रहेका प्रतिकारी टोलीलाई सक्रिय बनाइएको छ। खण्डीकृत रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने सहकार्य र समन्वयलाई थप जोड दिइएको छ। 2, जनस्वास्थ्य समितिको क्रियाशीलता। जनस्वास्थ्य सेवा ऐन 2075 मा रहेको राष्ट्रिय जनस्वास्थ्य समितिको दोस्रो बैठक सम्पन्न भएको छ। उक्त बैठकबाट जनस्वास्थ्यका प्राथमिकता प्राप्त क्षेत्रका देहाएका 8वटा उपसमितिहरू गठन गरिएको छ। 1, महामारी स्वास्थ्य सुरक्षा तथा आपतकालीन व्यवस्थापन उपसमिति। 2, मानसिक स्वास्थ्य लागू पदार्थ तथा दुर्व्यसनी नियन्त्रण उपसमिति। 3, पोषण खाद्य सुरक्षा तथा विषादी नियन्त्रण उपसमिति। 4, जलवायु अनुकूलन वातावरण खानेपानी तथा सरसफाई उपसमिति। 5, सडक दुर्घटना न्यूनीकरण तथा पूर्व अस्पताल व्यवस्थापन उपसमिति। 6, औषधि तथा प्रविधिजन्य स्वास्थ्य सामग्री व्यवस्थापन उपसमिति। 7, औषधिजन्य वनस्पति विकास तथा दिगो उपयोग उपसमिति। 8, जनसङ्ख्या श्रम आप्रवासन स्वास्थ्य उपसमिति। 3, स्वास्थ्य जनशक्तिको उत्पादन तथा सिप र दक्षता उपयोगको प्रयास।
स्वास्थ्य जनशक्ति उत्पादनको आगामी कार्यदिशा तयार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद र स्वास्थ्य मन्त्रालय सम्मिलित मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन भई कार्य प्रारम्भ भएको छ। गैर आवासीय नेपाली सङ्घ, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित नेपाली डायस्पोरा सङ्घको संयोजकत्वमा संसारभर प्रयोगमा रहेका असल अभ्यासहरूको नेपाली माटो सुहाउँदो स्वास्थ्य सेवा प्रवाहको प्रारूप तयार गर्न डाक्टर प्रकाश थपलियाको संयोजकत्वमा एक समिति गठन भई नेपाल हेल्थ कन्क्लेभ 2024 आयोजना गर्न तयारी भइरहेको छ। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको प्रोत्साहनका सम्बन्धमा सिफारिस गर्न नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर लोचन कार्कीको अध्यक्षतामा समिति गठन भई समितिबाट प्रतिवेदन प्राप्त भएको छ। यसलाई कार्यान्वयनका निम्ति अगाडि बढाइएको छ। 4. निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ता। गर्भस्थ शिशुको मुटुको इको कार्डियोग्राफी तथा आमाको मुटुको कार्डियोग्राफी सेवा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट सुरुवात भएको छ। हालसम्म गर्भवती महिलाको बच्चाको मुटुको इको कार्डियोग्राफी 1452 जना र आमाको मुटुको इको कार्डियोग्राफी 247 जना, साथै नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिजिज लगायत विभिन्न जन्मजात रोगहरूको पहिचान गर्न न्यू बर्न स्क्रिनिङ सेवा सञ्चालनमा ल्याइएको छ। गर्भवती र सुत्केरी महिलाहरूमा देखिने मानसिक स्वास्थ्य समस्या समाधानलाई मध्यनजर गरी परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा मानसिक स्वास्थ्य ओपीडी सञ्चालनमा ल्याइएको छ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ताको अभियानलाई साकार पार्न जीवनशैली प्रवर्धन, क्यान्सर र नसर्ने रोगको स्क्रिनिङ एवं सडक दुर्घटना न्यूनीकरण जस्ता विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। देशभरमा 300 वटा सिनेमा हलहरूमा क्यान्सर सम्बन्धी जनचेतनामूलक भिडियो सन्देश प्रसारण गरिएको छ। 304 वटा स्थानीय तहहरूमा आयुर्वेद सेवा मार्फत नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। 8678 महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गरिएको छ। स्तन क्यान्सर रोकथाम सम्बन्धी 15 भाषामा सामग्री उत्पादन गरी विभिन्न माध्यमबाट प्रचार प्रसार गरिएको छ। 10 देखि 14 वर्षका सम्पूर्ण किशोरीलाई निशुल्क एचपीभी खोपको व्यवस्था गरी यसै वर्ष खोप अभियान सञ्चालन गर्ने कार्ययोजना तयार पारिएको छ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076लाई परिमार्जन गरी विद्यालय स्वास्थ्य एम्बेसडर र स्वास्थ्य प्रवर्धन विद्यालयको अवधारणालाई समेटी विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2081 स्वीकृत गरिएको छ। 5. उपचारात्मक सेवा विस्तार र विकास। साथै प्रदेशमा क्यान्सर रोग उपचार सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा सम्भव नहुने ल्याब परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट गराउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गरी सबै किसिमका परीक्षणहरू स्वदेशमा नै सम्भव गराई देशबाहिर परीक्षणका लागि नमुना पठाउने अवस्थाको अन्त्य गर्न कार्य प्रारम्भ गरिएको छ। हरेक प्रदेशमा कम्तीमा एक अस्पतालबाट मुटु रोग उपचारको सेवा सुरु गर्ने योजना बमोजिम शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सहयोगमा मध्य प्रदेश र गण्डकी प्रदेशमा सेवा सुरु गरिएको छ। अन्य प्रदेशहरूमा पनि क्रमशः सेवा अगाडि बढाउने गरी तयारी भइरहेको छ। सबै सङ्घीय अस्पतालमा 2 शिफ्ट ओपीडी सेवाको सुरुवात भएको छ। सङ्घीय अस्पतालमा टोकन प्रणाली विस्तार गरिएको छ। नरदेवी आयुर्वेद चिकित्सालयमा सिटी स्क्यान सेवा सुरु गरिएको छ। सबै सङ्घीय अस्पतालको रेडियोग्राफी डिपार्टमेन्टबाट जारी हुने प्रतिवेदनहरूलाई डिजिटलाइजेसनको प्रक्रिया सुरु गरिएको छ। हालसम्म सरकारी अस्पतालहरूमा मात्र न्यूनतम सेवा मापदण्ड लागू भएकोमा निजी अस्पताल तथा मेडिकल कलेजमा समेत न्यूनतम सेवा मापदण्ड लागू भएको छ। जस अनुरूप यस अवधिमा उपत्यकाका एक निजी अस्पताल र एक मेडिकल कलेजमा यो कार्यक्रम सुरु भएको छ। देशमा अत्याधुनिक सुविधा सम्पन्न राष्ट्रिय न्यूरो उपचार केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न डाक्टर गोपाल सेडाईको संयोजकत्वमा अध्ययन कार्यदल गठन भई कार्य थालनी गरिएको छ। निर्माण सम्पन्न भएका 5, 10, 15 शैय्याका आधारभूत अस्पतालको सञ्चालनका लागि तीनै तहमा सरकारको सहभागिता हुने गरी सञ्चालन कार्यविधिको मस्यौदा तयार गरिएको छ र तत्काल आधारभूत अस्पतालबाट सेवा सञ्चालन हुन जनशक्ति व्यवस्थापन को कार्य भइरहेको छ। चिकित्सा शिक्षा अध्ययन महत्त्वपूर्ण खुड्किलो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा चालु आर्थिक वर्षदेखि सुरु हुने गरी 50-50 सिट निर्धारण भई एमबीबीएसको अध्ययन अध्यापनको सुरुवात गरिने भएको छ। न्याम्स अन्तर्गत चिकित्सा शिक्षा नर्सिङ र एलाइड साइन्सतर्फ 400 पिजी एमडीएमएस सिटको फ्याकल्टी थप गरी स्नाकोत्तर विधामा अध्ययनका लागि उल्लेखनीय सिटहरू वृद्धि भएको र ब्याचलर इन अडियोलोजी एन्ड स्पिच ल्याङ्ग्वेज प्याथोलोजी कार्यक्रम सुरुवात भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट प्रत्यारोपण सम्बन्धी रिनल ट्रान्सप्लान्ट मेडिसिन र सर्जरी विधामा फेलोसिप कार्यक्रम सञ्चालन गरिएको छ। जलन उपचारलाई निशुल्क आहतमा राहत। वीर अस्पतालमा 15 शैय्याको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरिएको छ। साथै प्रदेशबाट हुने गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नारायणी अस्पताल वीरगञ्ज, कीर्तिपुर अस्पताल कीर्तिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, भेरी अस्पताल नेपालगञ्ज, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाइएको छ। 8 जनस्वास्थ्यका समसामयिक समस्याको सम्बोधन तहगत सरकारबीच समन्वय। हैजा, डेङ्गी लगायत जनस्वास्थ्यका समसामयिक समस्याको समाधानका लागि विभिन्न मितिमा नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ र उपत्यका मेयर फोरमसँग बैठक बसी सहकार्य गर्ने प्रक्रिया अगाडि बढाइएको छ। साथै प्रदेशका 1000 भन्दा बढी चिकित्सक स्वास्थ्य कर्मीहरूलाई डेङ्गी रोकथाम, नियन्त्रण र केस व्यवस्थापन सम्बन्धी अभिमुखीकरण गराइएको छ। डेङ्गी, हात्तीपाइले जस्ता रोगहरू सार्ने वाहक लामखुट्टेको नेपालमा पहिलो पटक मोलिक्युलर जेनो मोनिटरिङको सुरुवात गरिएको छ। डेङ्गी रोगको रोकथाम तथा नियन्त्रणका लागि वैशाख महिनादेखि मङ्सिर महिनासम्म हरेक शुक्रबार बिहान 10 बजे 10 मिनट खोज र नष्ट गर अभियान हरेक घर, टोल र समुदायमा सञ्चालन गर्ने अभियानको सुरुवात गरिएको छ। एमफक्सको विश्वव्यापी सङ्क्रमण फैलिएको सन्दर्भलाई मध्यनजर गर्दै सातै प्रदेश समेट्ने गरी विभिन्न 14वटा अस्पतालमा फोकल व्यक्ति तोकी एमफक्स रोग निगरानी, निदान तथा उपचार व्यवस्थापनका लागि निर्माण गरिएको छ। गत असोज 11 र 12 गते भएको बाढी पहिरोको विपदमा परि घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार साथै घाइते तथा मृतक परिवार सदस्यहरूको निशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेवीलाई सार्वजनिक यातायात शुल्क नलाग्ने सेवालाई प्रोत्साहित गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष पहलमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घले देशभरका करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीकालाई सम्बन्धित जिल्लाभित्र मिति 2081 7 15 देखि सार्वजनिक यातायातमा यात्रा गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। 10 राष्ट्रिय खेलाडीलाई निशुल्क स्वास्थ्य परीक्षण, खेलाडी प्रतिको सम्मान हुने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ गरिएको छ। 11 स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रम। स्वास्थ्य बिमा कार्यक्रमको दायरा विस्तार सहितको पुनर्संरचनाको प्रारूप तयार गर्न डाक्टर शम्भु आचार्यको संयोजकत्वमा एक उच्च स्तरीय कार्यदल गठन भई समितिबाट कार्य अगाडि बढिरहेको छ। 12 नीतिगत कानुनी सुधार र पुनरावलोकन सुशासनको आधार। औषधि ऐनको प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन संशोधन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनमा समय सापेक्षित संशोधनलाई मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउनु पूर्व सम्बन्धित निकायहरूमा राय सहमतिका लागि पठाइएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा रणनीति तर्जुमाका लागि निर्देशक एवं प्राविधिक कार्य समिति गठन भई कार्य प्रारम्भ भएको छ। 13 उपकरण मर्मत तथा अभिलेखीकरण।
सङ्घीय अस्पतालका उपकरणहरूको मर्मत सम्मारका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता भई अस्पतालका उपकरणहरूको मर्मत कार्य सुरु भइरहेको छ। शहीद गङ्गालाल हृदय केन्द्र, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल र कान्ति बाल अस्पतालमा बिग्रिएका उपकरणको मर्मत सम्भार भइरहेको छ। हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत सम्भार भएको तथा मर्मत सम्भार गर्नुपर्ने आवश्यक उपकरणको इन्भेन्ट्री तयार भएको छ। औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनका लागि कार्ययोजना तयार गर्न एक उच्च स्तरीय कार्यदल गठन भई कार्य भइरहेको छ। 14 सिंहदरबार वैद्यखानाबाट औषधि उत्पादन जोगाउँदै साख। सिंहदरबार वैद्यखानाबाट हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी भइरहेको छ। 15 औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरोकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ। विकास साझेदारसँगको सहकार्य। यस अवधिमा बेलायत सरकारबाट सामर्थ्य परियोजना अन्तर्गत सन् 2024 देखि 2030 सम्मका लागि 12 मिलियन पाउन्ड सहयोगका लागि दुई देशबीच हस्ताक्षर भएको छ। अमेरिकी सरकारबाट एकीकृत पोषण कार्यक्रम अन्तर्गत सन् 2024 देखि 2029 का लागि 72 मिलियन अमेरिकी डलर बराबरको सहायता प्रतिबद्धताका साथै कार्यक्रमको सुरुवात भएको छ। हामीले आएदेखि नै केही कुराहरू बुझ्नुपर्ने थियो, कार्ययोजनाहरू बनाउनु पर्ने थियो, नीतिगत स्वीकृतिका निम्ति तयारी गर्नुपर्ने थियो। त्यसअनुसार विषयहरूलाई बुझ्नका निम्ति केही समय लाग्यो। अब हामीले सुरुमै धेरै कुरा बुझेको कारणले पहिलो 3 महिनामा जुन विषयहरू ल्यायौँ अबको 3 महिनामा विषयहरू ल्याउन यति ढिलो हुने छैन। एकदमै धेरै विषयहरू हामीले तयारी गरेर राखेका छौँ। त्यसले अन्तिम रूप पाउन नसकेको कारणले आज हामीले प्रस्तुत गर्न भ्याएनौँ। कतिपय कुराहरू हामीले मात्रै स्वीकृत गरेर नहुने रहेछ, सरकारका अन्य पक्षहरूले पनि स्वीकृति दिनुपर्ने रहेछ। कतिपय कुराहरू गर्न खोजेर पनि नहुने रहेछ, त्यो काम गर्नका निम्ति आर्थिक प्रबन्ध हुनुपर्ने रहेछ। त्यसकारण धेरै कुराहरू हामीभित्र मात्रै सीमित नभएको र अन्यत्रबाट पनि सहयोग प्राप्त गर्नुपर्ने कारणले हामीले तयारी गरेर बसेका छौँ। अन्यत्रको सहयोग हुने बित्तिकै ती कामहरू हामीले तत्काल कार्यान्वयन गर्नेछौँ र यसबीचमा हामीले जे कामहरू गरेका छौँ ती कामहरूले नेपालको स्वास्थ्य क्षेत्रमा केही सुधारको सङ्केतहरू दिएको छ। अब हामीले ल्याउने र कार्यान्वयन गर्ने कामहरूबाट नेपालको स्वास्थ्य क्षेत्र सुधारिएको महसुस गर्ने स्थिति बन्नेछ। त्यस निम्ति हामीलाई अहिले जति लाग्यो त्यति समय लाग्ने छैन। हामीले पूर्ण तयारीका साथ हामीले ती विषयहरूलाई अगाडि बढाउनेछौँ। यो एउटा त यो खासै नयाँ कुरा केही छैन। रामप्रसादजीले भन्नुभयो, हामीले मिडियामा यो लेखिसकेको आइसकेको कुरा। यो खास आज नयाँ कुरा गर्न यहाँहरूलाई आमन्त्रण गरेको होइन। भएका कामहरूको बारेमा त्यसको एकीकृत स्वरूप, बुदागत स्वरूपलाई प्रस्तुत गर्न यहाँहरूलाई बोलाएका हौँ। यहाँहरूले नै त्यो महसुस गरिदिनु भयो, त्यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो चाहिँ किडनीको समस्याका बारेमा पदमजीले भन्नुभएको जे कुरा छ, खासमा यो त्यसमा चाहिँ अलिकति मेरो विचारमा सृजनाजीसँग पनि यो कुरा जोडिन्छ। खास हामीले चाहिँ यो क्यान्सर र किडनीको सबै नागरिकको अवस्था के हो, नागरिकको शरीरमा क्यान्सर र किडनीको समस्या छ कि छैन भनेर यो स्क्रिनिङ गर्न चाहन्छु। खास क्यान्सर फर्स्ट स्टेजको छ भने त्यो उपचार गर्दा निको हुन्छ अनि बाँच्ने अवधि पनि उसले दुःख पाउँदैन, पूर्ण स्वस्थ भएर ऊ बाँच्न पाउँछ। दोस्रोको पनि उपचार गर्दा अलिक बढी खर्च लाग्ला तर ऊ पूर्ण स्वस्थ हुन सक्छ। जब चौथो अवस्थामा पुगेपछि रोग पत्ता लागेर अनि उपचार गर्न हिँडेको त्यो व्यक्तिको घरखेत पनि जान्छ र ऊ बाँच्न सक्छ केही समय, तर ऊ एकदमै धेरै दुःख पाएर बाँच्छ। त्यसैले व्यक्तिको क्यान्सर को अवस्था फर्स्ट स्टेजमै स्क्रिनिङ गरेर पत्ता लगाउन सकियो भने धेरै नागरिकलाई लाभ पुग्न सक्छ। अब त्यो स्क्रिनिङ गर्ने हाम्रो इच्छा छ, समस्या बजेटको अभाव छ। हामीले मोबाइलमा रिङटोन बजाएर देशका सबै स्वास्थ्य
प्राथमिक स्वास्थ्य केन्द्रहरूमा क्यान्सरको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ। तपाईँको घर नजिकको स्वास्थ्य संस्थामा गएर स्क्रिनिङ गर्नुहोला। देशका सबै स्वास्थ्य संस्थाहरूमा किडनीको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ। तपाईँको नजिकको स्वास्थ्य केन्द्रमा गएर गर्नुहोला भनेर सूचना बजाउने हाम्रो इच्छा छ। त्यसका निम्ति आवश्यक पर्ने जनशक्ति, त्यसका निम्ति आवश्यक पर्ने उपकरण, त्यसका निम्ति आवश्यक पर्ने अन्य स्रोतहरू जुटाउन नसकेको कारणले हामीले त्यो कुरा कार्यान्वयन गर्न सकेका छैनौँ, पर्खाइमा छौँ। मेरो विचारमा किडनीको र क्यान्सरको स्क्रिनिङ गर्ने कार्यक्रम हामीले अब आउने 3 महिनाभित्र ल्याउँछौँ। त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। अब यसको उपचारको सन्दर्भमा किडनी डायलिसिसको आवश्यकता अनुसार विस्तार हुन सकेको छैन र अब यो डायलिसिस भनेको स्थिर राख्ने हो, यो पूर्ण समाधान होइन। त्यसैले अब यसको पूर्ण समाधान भनेको ट्रान्सप्लान्ट नै हो। ट्रान्सप्लान्टको सन्दर्भमा अहिलेको जुन नाता प्रमाणित हुनै पर्ने जुन व्यवस्था छ, अब यसलाई कानुनी रूपमा एकदमै खोल्न सकिँदैन। यो बिक्री हुन्छ, असाध्य अव्यवस्थित हुन्छ। अब यसलाई ठ्याक्कै टर्मिनोलोजी के भन्छ म भन्न सकिनँ, तर मृत्यु यो ब्रेन डेथ भएको शरीरका अङ्गहरूले काम गर्ने 24 घन्टे जुन अवधि हुन्छ, त्यो अवधिभित्र हामीले किडनी सङ्कलन गर्न सक्यौँ भने हामीले केही हदसम्म आवश्यकता पुरा गर्न सक्छौँ। त्यसैले प्रत्यारोपणको सन्दर्भमा किडनीको मात्रै होइन, लिभरको मात्रै होइन, हामीले चाहिँ तपाईँको मुटुको, फोक्सोको पनि प्रत्यारोपण प्रक्रिया अगाडि बढाउने गरी हामीले छलफल गरेका छौँ र यसको कानुन बनाएर यसलाई पनि हामी लागू गर्छौँ। यसको निम्ति किडनी उपचारको निम्ति, क्यान्सर उपचारका निम्ति हामीले वास्तवमा बिमाको कुरा हामीले गर्दै आएका छौँ र त्यसको सेलिङ बढाउनुपर्छ भनेर यस कारण पनि हामीले भनेका हौँ। त्यो कुरा हामी गर्दैछौँ। म त्यो अनुरोध गर्न चाहन्छु। यो धर्मभक्त यसको लागि चाहिँ हामीले एकदमै धेरै प्रयास गरिरहेका छौँ। त्यहाँकै अथोरिटीलाई पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। खास गरी अहिले चाहिँ सूर्य विनायकमा पहिला इटा भट्टा भएको ठाउँमा यो निजीकरण समितिसँग त्यो जग्गा रहेछ। आज मात्रै हामीले त 100 दिनभित्र त्यो भयो भनेर छाती फुलाएर भन्न चाहन्थ्यौँ, तर जति प्रयास गर्दा पनि प्रोसेस टुङ्ग्याउन सकिएन। आज मात्रै अर्थ मन्त्रालयले 40 रोपनी माग भएको थियो, 100 रोपनीको 40 रोपनीको हाराहारीमा पठाउनुहोस्, यो स्वीकृत हुन्छ भनेर भन्नुभएको छ। अब भक्तपुरबाट त्यो सूर्य विनायक जान्छ, त्यहाँ पहिला एउटा अस्थायी संरचना बन्छ र स्थायी संरचना बनाउने योजना पनि हामीले प्रस्तुत गर्छौँ। अब त्यो धर्मभक्त प्रत्यारोपण केन्द्र उता सर्ने कुराको करिब करिब सुनिश्चितता भएको अनुरोध गर्न चाहन्छु। अब उपेन्द्रजीले भन्नुभयो अब घर चुहिएको छ, तपाईँ भित्तामा रङ लाएर बस्नुहुन्छ होइन। अब उहाँको बुझाइ के रहेछ अलि गहिराइमै बुझौँला, तर मेरो विचारमा हामीले छत नै टाल्ने होइन, फेर्ने काम गरिरहेका छौँ होइन। यो एकैचोटि सबै थोक हुँदैन। त्यसैले यहाँका सबै सरुवा प्रक्रिया भन्नुहोस्, सुशासनका अन्य विषयहरू भन्नुहोस्, ती सबै पहिलेको भन्दा सुधारिएको छ। कोही कसैले पनि मन्त्रीको नाम लिएर केही बदमासी गरेको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। त्यस्तो कुनै पनि गलत अभ्यास म आएपछि स्वास्थ्य मन्त्रालयमा केही पनि भएको छैन। मैले नदेखी, मैले थाहा नपाइकन केही भएको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। तर स्वास्थ्य मन्त्रालय अब पूर्ण रूपमा सुधारिन्छ, सुधारिने सङ्केतहरू आएको छ। जस दिनुहोस्, राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रो कुरा पनि लेखिदिनुहोस्, किनभने राम्रो कुराको पनि समर्थन प्राप्त गर्न सकिएन भने कार्यान्वयन गर्न सकिँदैन। मिडियाले नै मान्छेको मनस्थिति बनाउने हो, सोचको विकास गर्ने हो, कुनै पनि विषयवस्तुका बारेमा परिभाषित गर्ने हो। त्यस अर्थमा राम्रो कुरालाई राम्रो भनिदिन चाहिँ नछोडिदिनु होला। त्यसपछि यो बजेट कसरी आउँछ भन्नुभयो। यो चाहिँ यसमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि केही गरौँ भन्ने हुटुटी छ। अब अर्थ मन्त्रालय र मन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। हामीले प्रस्तुत गरेका केही विषयहरू अब स्वीकृत भएनन्, तर त्यसलाई हामीले बुझाउन बाँकी छ। हामीले
गहिराईमा त्यसलाई बुझायौँ भने प्रधानमन्त्री अर्थमन्त्री पनि कन्भिन्स हुनुहुन्छ हामीले आफ्नो घरखेत जोड्नका निम्ति यो गरेको होइन। नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका निम्ति, स्वास्थ्य क्षेत्रको दायरा फराकिलो बनाउनका निम्ति र हामीले बनाएको संविधान स्वास्थ्य क्षेत्रमा कार्यान्वयन गर्नका निम्ति हामीले यी विषयहरू प्रस्तुत गरेका हौँ। हामीले यी सबै विषयमा समर्थन प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। अब त्यसपछि यो स्वास्थ्य बिमा मैले कुनै छुटाइन जस्तो लाग्छ। टोकनको चाहिँ सबैमा लागू भएको छ। त्यसपछि मलाई लाग्छ टोकन प्रणाली करिब सबैमा लागू भएको छ। टोकन प्रणालीले पनि हल गर्दो रहेनछ, सत्य बोल्नुपर्छ। अनि यो लाइनको कुरा एकदम धेरै गर्नुहुन्छ। यो पवित्र उद्देश्यले सुधार गर्ने भित्री मनसायले भनेको विषयवस्तु बुझिएन होला, टेक्निकल कुराहरू बुझिएन होला, तर म एउटा नागरिक, मन्त्री हुनुभन्दा अगाडि नागरिक थिएँ। मैले पनि सधैँ सरकारी अस्पतालमै मेरो परिवारको उपचार गराइरहेको छु। मैले जे देखेँ त्यो सुधार गर्नुपर्छ भन्ने लागेर मैले भनेको। त्यसैले पछि फेरि हट्दो रहेनछ, घट्दो रहेछ, त्यो पनि मैले बुझेरै भनेको। त्यसैले यससँग रिफरल सिस्टम जोडिँदो रहेछ हैन, यससँग हामीले बनाएका अस्पतालको वर्गीकरण जोडिँदो रहेछ, संरचनागत पद्धति जोडिँदो रहेछ, हाम्रो स्वास्थ्य जनशक्ति जोडिँदो रहेछ, उपकरण जोडिँदो रहेछ, पूर्वाधार जोडिँदो रहेछ। सबै कुरा जोडिने भएकोले नसकिने निष्कर्षमा पुगेको होइन, समय लाग्दो रहेछ भन्ने कुरा बुझियो। त्यसकारण तर यो हामीले गर्छौँ र त्यो महसुस गराएर हामी देखाउँछौँ, त्यो अनुरोध गर्न चाहन्छु। पहिलेभन्दा केही व्यवस्थित भएको छ, म दावाका साथ भन्छु। हरेक अस्पतालमा केही न केही सुधार भएको छ, तर पूर्ण सुधार भएको छ, एकदमै महसुस गर्ने परिस्थिति बनेको छ म भन्दिनँ। त्यो प्रयत्नमा छौँ। अब बिमाको सन्दर्भमा दुईटा कुरा। बिमाको दायरा बढ्छ, 5 लाख पुग्छ। त्यसपछि औषधिको मूल्य समायोजन हुन्छ। यो दुईटा कुरा मन्त्रीका रूपमा मेरो कमिटमेन्ट हो। यो मेरो एकदम जो मुख्य विषय हो। त्यसैले औषधिको मूल्य समायोजन हुन्छ भनेको कुनैमा पनि बढ्दैन, सबैमा घट्छ। त्यसपछि बिमा पनि लागू हुन्छ। मैले एउटा कन्सेप्ट बनाएँ, मन्त्रालयले बनायो, मन्त्रालयका सबै सचिवज्यू, अतिरिक्त सचिवज्यू, महाशाखा प्रमुख, पुरा मन्त्रालयले त्यो कुरामा साथ दियो। म आभारी छु त्यसको लागि। तर सरकारकै एजेन्डा बनाउने कुरामा प्रोसेस पुरा गर्नुहोस्, अरू पनि केही कुरा छुटेका छन् कि समावेश गर्नुहोस्। यो अलि भरपर्दो हुनुपर्छ, अलि दीर्घकालीन हुनुपर्छ, यो लागू गर्ने खालको हुनुपर्छ, अलि व्यापक छलफल गर्नुहोस्। म सकारात्मक छु, लागू गर्ने हो, तर यसलाई पूर्ण बनाएर प्रोसेस पुरा गरेर ल्याउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कारणले समिति बनाएर व्यापक ढङ्गले छलफल गरिरहेका छौँ। यो पूर्ण हुन्छ र यो लागू हुन्छ। यो एउटा हाम्रो मुख्य काम हो भन्ने कुरा हामीलाई थाहा छ। यसलाई अर्जुन दृष्टि दिएर हामी अगाडि बढेका छौँ। यिनै कुराहरू राख्दै आगामी दिनमा पनि यहाँहरूको सहयोग यस्तै र यसरी नै रहनेछ भन्ने विश्वास राख्दै सबैप्रति हार्दिक आभार प्रकट गर्दै आजको पत्रकार सम्मेलन यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।